त्यस कारणले एमाले संशोधनको पक्षधरकी विरोधी भनेर त्यो कुनै लेबल लगाइरहनु पर्ने केही जरुरी छैन. तर संविधान संशोधनको हामीले हिजो नेतृत्व गरौँ भन्नुको तात्पर्य हरेक संशोधन समर्थन योग्य हुन्छन् या हरेक संशोधनलाई एकपा एमाले साथ दिन्छ समर्थन गर्छ भन्ने कुरा चाहिँ होइन. अहिलेको संशोधनको जहाँ प्रस्तावित संशोधन विधेयकको जुन विषय छ, पहिलो कुरा मङ्सिरमा प्रस्तुत भएको संविधान संशोधन विधेयक पारित हुन नसक्ने भएपछि त्यसका केही प्रावधानमाथि सर्वोच्चले प्रश्न उठाइसकेपछि र सरकारले त्यो संशोधन विधेयक फिर्ता लिइसकेपछि यदि त्यो विधेयक पारित गराउनु थियो भनेदेखि नेकपा एमालेसँगको परामर्श अपरिहार्य थियो. तर नेकपा एमालेसँग समेतको परामर्शमा संविधानमा केही कतै असहमतिहरू छन् भनेदेखि तिनीहरूलाई सम्बोधन गर्ने हिसाबले जाउँ भन्दा पनि सरकारले यसलाई एउटा दाउपेचको विषय बनायो. एमालेलाई संविधान संशोधन विरोधी देखाउने र हामी मात्रै मधेसका समस्याहरूप्रति संवेदनशील छौँ भन्ने देखाउने प्रयोजनको निम्ति नेकपा एमालेलाई बाहिर राखेर उहाँहरूले मस्यौदा तयार गर्नु हो र त्यसमा थुप्रै कन्टेन्टका कुराहरू छन्, त्यसमा अहिले म लामो जान सकिन्छ म भन्दैछु. त्यसो भएको हुनाले हामीसँग सहमति नगरिकन मलाई सम्झना छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भएको बैठकको छलफलका जुन विषयहरू बाहिर आए त्यहाँ काङ्ग्रेसका साथीहरूले के भन्नुभयो भने यो प्रस्ताव जस्तोसुकै भए पनि निर्णय हात लैजाउँ, पास हो जस हामीले लिन पाइन्छ, फेल भयो दोष जति एमालेको टाउकोमा हाल्न पाइन्छ. संविधान संशोधन विधेयक जस्तो यति संवेदनशील विषयलाई एउटा पार्टीको लाभ हानिको निम्ति जब उहाँहरू प्रयोग गर्न खोज्नुहुन्छ भने नेकपा एमाले यसलाई समर्थन गर्न सक्ने अवस्था हुँदैन र यो पारित पनि हुँदैन. अहिले संविधान व्यवस्थापिका संसदभित्र जे कम्पोजिसन छ, कस्तै राप्रमा विभाजित भएको छ, ती सबै कुराहरूको स्थितिमा यो पारित हुँदैन. त्यो भनेको केवल एउटा राष्ट्रिय राजनीतिमा थप दूरी बढाउने र दोस्रो चाहिँ संविधानका संशोधनका पक्षधर र विपक्षीहरूको जस्तो गरिकन ध्रुवीकरण गर्ने र दोस्रो चाहिँ सस्तो एउटा चाहिँ राजनीतिक प्रपागण्डा गर्ने. हामीले त कोसिस गरेका थियौँ तर समाधान भएन भन्ने ढङ्गले मलाई थाहा छैन राज्यपालले अब परिणाम जस्तो सुकै आए पनि स्वीकार गर्ने कुरा गरेको छ कि छैन थाहा छैन. कतिपय नेताहरू भनिरहनु भएको छ हामीलाई पराजित हुने गरिकन चाहिँ यो संविधान संशोधन हामीलाई चाहियो होइन, जुन शिक्षित हिसाबले पारित हुनुपर्छ त्यो कुरा अहिले राज्यपालकै नेताले बताउनु होला. खैर नेकपा एमाले बृहत्तर ढङ्गले उहाँहरूसँग बसेर साँच्चै कहीँ कतै संविधानका कुनै दफाले तराई मधेसको हितमा चाहिँ कहीँ कतै असजिलो पारेको छ भनेदेखि त्यसमा छलफल गरेर सकारात्मक ढङ्गले समाधान गर्न तयार छ. तर नेकपा एमालेलाई एम्बुसमा पार्ने गरी चुनावको मुखमा एमालेका विरुद्ध प्रोपागान्डा गराउने गरी गर्न खोजिएको संविधान संशोधनको अर्थ पनि हुँदैन, त्यो पारित पनि हुँदैन र पारित नहुने गरी ल्याएर के भन्छ के भन्दाखेरि तराईको सेन्टिमेन्ट लिन खोज्ने सत्ता गठबन्धनको अहिलेको मनसायलाई मलाई लाग्छ राज्यपालले पनि ठिकै ढङ्गले बुझेको होला. पहिलो दोस्रो जहाँसम्म प्रदेश नम्बर दुईको चुनावको कुरा हो, हामी चाहन्छौँ राजपा निर्वाचनमा सहभागी होस्, दोस्रो चरणको निर्वाचनमा पनि सहभागी हुनुपर्थ्यो, जनताको चाहना सहभागिता थियो. त्यही भएर उहाँहरूले आफ्नो प्रभाव क्षेत्र भनेका रूपन्देही नगरपरासी कपिलवस्तु सुनसरी जस्ता ठाउँहरूमा पनि ठुलो सङ्ख्यामा मध्य बर्खामा चुनाव हुँदा 75%भन्दा बढी मतदाताहरू सहभागी भए भन्नुको तात्पर्य जनताहरू चुनावको पक्षमा छन् भन्ने देखिन्छ. त्यसो भएर यसमा कुनै अलमल नभइकन असन्तुष्टिहरूलाई चुनावी मुद्दा बनाएर पनि जान सकिन्छ, उहाँहरू चुनावमा आउनुहोस् र कतिपय कुराहरूलाई चाहिँ भोलि चुनाव पछाडि संविधान संशोधन लगायतका बाँकी विषयहरूमा बसेर छलफल गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ. जहाँसम्म नेकपा एमालेको पोजिसनको कुरा हो, प्रदेश नम्बर दुईमा हामीले आकलन गरेका छौँ, देशव्यापी रूपमा अहिले जुन ट्रेन्ड आएको छ नेकपा एमालेको पक्षमा राष्ट्रव्यापी जुन लहर छ त्यो लहर प्रदेश नम्बर दुईमा पनि प्रतिबिम्बित हुन्छ. किनभने यहाँलाई थाहा छ अहिले तराईका 20 जिल्लामध्ये 12 जिल्लामा अलरेडी चुनाव भइसक्यो, 12 जिल्लाको मात्रै हिसाब गर्ने हो भने पनि एमाले पहिलो पार्टी हो, देशैभरिको त पहिलो पार्टी हुँदै हो, 12 जिल्लाको तराईको 12 जिल्लाको मात्रैको कुरा गर्ने भने पनि एमाले पाएको पहिलो पार्टी हो. त्यसो भएको हुनाले स्वाभाविक छ कि एमाले त्यहाँ प्रदेश नम्बर दुईमा पनि पहिलो शक्तिको रूपमा आउँछ. सम्भवतः नेपाली कङ्ग्रेस सत्ता गठबन्धन राजपा चुनावमा आउँदा भोट ब्याङ्क काटिन्छ भन्ने हिसाबले विभिन्न ढङ्गले उहाँहरूलाई अरू बाँकी पुरा गर्न सकिने जसलाई संविधान संशोधन गरिरहनु जरुरी छैन, सरकारले क्याबिनेटले पुरा गर्नुपर्ने पुरा गर्न सक्ने कतिपय विषयहरू नगरेर अनुमोदनको कारण त्यो होला. जहाँसम्म डाक्टर गोविन्द केसीको सन्दर्भ हो,
मलाई थाहा छैन भन्नुहरूले के निर्णय गर्नुभयो त्यो मैले टेक्स्ट नहेरिकन मैले भन्न सक्दिनँ। तिनवटा कुराहरू छन् यस विषयमा। पहिलो, डाक्टर गोविन्द केसीको मनसाय गलत छैन, उहाँ सही हुनुहुन्छ। चिकित्सा शिक्षाको क्षेत्रमा जुन खालका विकृतिहरू देखा परेका छन्, भर्नादेखि लिएर अयोग्य डाक्टरहरू उत्पादन गर्ने कुरादेखि लिएर खडेबाबाहरू खडा गरेर यसलाई एकदम पुरै चाहिँ भनौँ न व्यापार, त्यो पनि एकदम कुनै सीमा बिनाको नाफामूलक व्यापारको रूपमा चाहिँ जुन ढङ्गले लग्ने स्थिति अहिले देखा परेको छ, त्यसलाई कन्ट्रोल गर्ने उहाँको मनसाय हो। त्यो मनसायमाथि हामी कसैको बिमति छैन। त्यही कारणले नै ती सबै समस्याको समाधान कहाँबाट गर्ने त भन्दा चिकित्सा शिक्षा विधेयक ल्याएर यी सबै समस्याको समाधान हुनुपर्छ भनिसकेपछि गत वर्ष नेकपा एमाले सरकारको नेतृत्वकै काबिनेटले त्यो विधेयकलाई चाहिँ संसदमा प्रस्तुत गरेको हो। त्यस भएर त्यो विधेयकप्रति आम रूपमा हाम्रो सहमति छ। तर के भन्न मिल्दैन भने सरकारले विधेयक प्रस्तुत गर्यो, संसदहरूले संसदले या सांसदहरूले संसदले आफैमा सिङ्गो रूपमा र सांसदहरूले व्यक्तिगत रूपमा त्यहाँ कुनै संशोधन दफा हाल्नै पाउँदैनन्। दफा हाल्यो कि त अनि त्यस पछाडि तिनीहरू माफिया भए भन्ने ढङ्गले प्रोपागान्डा गर्नु हुँदैन। विधेयकलाई अन्तिम रूप दिने दायित्व स्वाभाविक रूपले व्यापक छलफल गरिसकेपछि सांसदहरूको हो। अब यहाँनिर बिचमा केही डाक्टर साहबहरूले बिचको बाटो पनि सुझाउनु भएको छ। डाक्टर भगवान् परियारको कुरा गरौँ या अर्जुन खाकीहरू, उहाँहरूको जुन एउटा बिचको बाटो निकाल्नु भएको छ, समाधान त्यही कतै खोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो समाधान भनेको के हो भने, हिजो सरकारले विभिन्न इन्स्टिच्युटहरूलाई उसले चाहिँ आशय पत्र दियो। सरकारले हिजो गरेको गल्तीको सजाय कुनै सर्वसाधारण नागरिकहरू या लगानीकर्ताहरू पर्नु हुँदैन कि त सरकारले दायित्व लिनु पर्यो। हिजो एलओसी दिएर हामीले एलओआई दिएर हामीले गल्ती गऱ्यौँ, त्यसो भएको हुनाले तिम्रो जति लगानी भएको छ कि चाहिँ त्यो म खरिद गर्छु, अहिले चाहिँ हामी त्यसलाई सम्बन्धन दिन नसक्ने भयौँ, त्यो चाहिँ जिम्मा हामीलाई देऊ भनेर कि भन्नु पर्यो। होइन भने सरकारले गल्ती गर्ने र त्यस पछाडि गएर त्यसको सजाय अरूले भोग्नुपर्ने कुरा हुँदैन। त्यसो भएको हुनाले कुनै एउटा बिचको बाटो खोजेर जानुपर्ने हुन्छ। जहाँसम्म यो विषयमा मैले तपाईँहरूसँग राख्नुपर्ने अन्तिम विषय भनेको भने, डाक्टर गोविन्द केसीको आशय सही छ, तर उहाँको अनुसन्धानलाई आधार बनाएर अहिले नेकपा एमाले लाञ्छित गर्ने खालका जुन गतिविधिहरू भइरहेका छन्, यसलाई सस्तो राजनीतिक इस्यु बनाउने खालका जुन कुराहरू भएका छन्, म त्यसलाई भर्सना गर्न चाहन्छु। आजसम्म जति मेडिकल कलेजहरू खुलेका छन्, नोबेल भन्नुहोस् कि मणिपाल भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस् कि भैरवा भन्नुहोस्, भरतपुर भन्नुहोस् कि काठमाडौँका अरू दुई तिनवटा चारवटा, के त्यो नेकपा एमाले गरेको हो? त्यहाँ के नेकपा एमालेको लगानी छ? नेकपा एमाले सम्बद्ध केही साथीहरूले एउटा सहकारी खोलेर उनीहरूले मनमोहन मेडिकल कलेजलाई सम्बन्धन पाऊँ भनेर प्रयत्न गरिरहेका छन्। एमालेको कुनै संस्थागत निर्णय होइन, तर एमाले निकटका मान्छेहरू त्यहाँ छन्। त्यो कलेज त खोलेकै छैन। माफियागिरी गर्ने हो भने पनि खोलेपछि गर्ने होला। अनि यत्र दसवटा बाह्रवटा कलेजहरू कुन सरकारले नियुक्ति के अरे सहमति दियो, कसले कमिसन खायो, कसले के गर्यो, त्यतातिर केही पनि हुँदैन। सरकारी वार्ता टोलेटले डाक्टर साहबसँग चार दिन भयो, अत्तो पत्तो वार्ता केही छैन। दोष कहाँ आउँछ भन्दाखेरि नेकपा एमाले गरेको कुरा, यो नेकपा एमालेको लोकप्रियतालाई लाञ्छित गर्ने एउटा घटिया खालको राजनीतिक चाल हो। यो कसैले नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। डाक्टर गोविन्द केसीको जीवन रक्षा सर्वोपरि कुरा हो। उहाँले पनि कतिपय कुराहरूमा लचिलो बन्न तयार हुनुपर्छ। मैले जे भने त्यही मेरो अन्तिम सत्य हो भन्ने कुरा हुँदैन। कुनै बिचको बाटो खोजेर समाधान गरिनुपर्छ। उहाँको आशयमा हाम्रो आशंका छैन, तर स्वाभाविक रूपले हिजो गरेका सरकारले गरेका कतिपय गल्तीहरूको सजाय सर्वसाधारणले पाउनु हुँदैन। त्यसमा मैले भने त्यस्तो भने मेरो भनाइको व्याख्या गर्दैन भएन नि ऋषिजी, मेरो भनाइ त म आफैले भनिरहेको छु। मैले आफै के भनिरहेको छु भनेदेखि, पहिलो कुरा, एलओआई दिनुको अर्थ स्वत कलेजले सम्बन्धन पाउने भने होइन। त्यसका निम्ति त निश्चित शर्तहरू होला, त्यसका निश्चित प्रक्रियाहरू होला, त्यसको म्यापिङ होला, आवश्यक छ कि छैन भन्ने कुरा सम्बन्धन दिने संस्थाले पनि गर्ने होला। त्यस कारणले पहिलो कुरा, कलेजलाई नयाँ कलेजलाई स्वीकृति दिने कि नदिने, काठमाडौँमा दिने कि बाहिर दिने, यो कुरा सम्बन्धन दिने निकायले हो। मैले के भनिरहेको छु भने, हिजो सरकारले एमाले सम्बद्ध सरकारले पनि होइन, अरू कोही सम्बद्ध सरकारले सहमति पत्र दियो, तिमीले यति यति पूर्वाधार निर्माण गर, यति पूर्वाधार निर्माण गरेपछि तिमीले कलेज खोल्न पाउँछौ। त्यहाँ पनि सपिङ मल खोल्न त निश्चय नै उनीहरूले बिल्डिङ बनाएका त होइनन् होला। सरकारले हामीले यति शर्त पुरा गरिसकेपछि चाहिँ
के भन्दाखेरि मेडिकल कलेजको स्वीकृति पाउँछौँ भनिसकेपछि उनीहरूले लगानी गरे, यसको दोष लगानीकर्ताको हो कि त्यो सरकारको हो? यो प्रश्नको जवाफ खोज्नु पऱ्यो नि।